मलाई जन्मदिन हो मेरो आमाले मलाई मान्छेका रूपमा प्रवेश गराउनु भयो यो संसारमा। मेरो बाल्यकाल त असाध्य अभाव असाध्य गरिबीमा बितेको त्यो लेभलको गरिबी संसारको असाध्य गरिब मान्छेको घरमा मात्रै हुन्छ। तर त्यहाँ मेरी आमाले मलाई सङ्घर्ष गर्न पनि सिकाउनु भयो। सङ्घर्षमा खरो उत्रन पनि सिकाउनु भयो र गरिबीसँग लड्न पनि सिकाउनु भयो। भनेपछि उहाँ मेरो लागि जन्म दिने आमा मात्रै हुनु भएन, मलाई जीवन सिकाउने गुरुआमा पनि हुनुभयो। आमा भनेको नि भौतिक सम्बन्धको पराकाष्ठ हो। एक्ज्याक्टली। मानिसको सम्बन्ध त्योभन्दा प्रगाढ अरू कोहीसँग पनि हुन सक्दैन। मेरो जीवनको अन्तिम सत्य भनेको मेरो आमाले बोलेका वचनहरू। म प्रत्येक युवाहरूलाई के निवेदन गर्न चाहन्छु भनेदेखि आमाहरूले बोल्नुभएका कुरा गम्भीरतापूर्वक बुझ्ने प्रयत्न गर्नुहोस्। उहाँले जे चाहनु भएको हो त्यही ढङ्गमा अभिव्यक्त गर्न नसक्नु भएको पनि हुन सक्छ, तर उहाँको चाहिँ अभिप्रायमा शङ्का गर्ने ठाउँ रहँदैन। सबैभन्दा तल्लो स्तरको निकृष्ट बानी जीवनमा यदि तपाईँ समाउन चाहनुहुन्छ भनेदेखि तपाईँ चुरोट खान थाल्नुहोस्। Motivation Nepal presents Turning Point, the point towards success. This program is association with Prashnapatra.com, supported by NLG Insurance, production partner Balkumari Nist College, media partner TV Today, Thaha Sanchar Network and Phopi. हैन यहाँ के हुँदैछ? परीक्षाको तयारीको लागि ओल्ड इज गोल्ड हेर्दैछु। यहाँ सञ्चिता चाहिँ के गर्दै हो? म त इन्टरनेशनल टेस्ट प्रिपरेसन गर्दैछु। यो साथी चाहिँ के गरिरहेछ नि यहाँ? म त कुन कलेज पढ्ने भनेर खोज्दै छु। ह्यापीली वेलकम टु प्रश्नपत्र.com, करियर काउन्सिलिङ, एप्टिट्युड टेस्ट, इन्टरभ्यू प्रिपरेसन, लोकसेवा क्वेशन्स, जनरल नलेज, बाय एन्ड सेल सेकेन्ड ह्यान्ड बुक, फाइन्ड बेस्ट ट्युटर, एजुकेशनल न्युज एन्ड नोटिफिकेसन। प्लिज भिजिट www.prashnapatra.com। एनएलजी घर सुरक्षा बीमा। सुरक्षा गरौँ आफ्नो घरको, सुनिश्चित गरौँ सुरक्षित बनौँ। एनएलजी इन्स्योरेन्सको घर सुरक्षा बीमाले भूकम्प तथा आगलागी या अन्य कारणवश हुने जोखिमबाट घर र घरमा भएको सम्पत्तिलाई सुरक्षित गरौँ। सबैको सुरक्षा एनएलजीको इच्छा। विस्तृत जानकारीको लागि फोन नम्बर 44181134006625। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। जति ठुलो सपना हुन्छ उति नै ठुलो समस्या हुन्छ। जति ठुलो सपना हुन्छ उति नै ठुलो समस्या हुन्छ। जति ठुलो समस्या हुन्छ उति नै ठुलो सफलता पनि हुन्छ। नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम टर्निङ पोइन्टमा यहाँहरू सबैलाई। र यस्तो टर्निङ जुन टर्निङ हामी सबैको जीवनमा आउँछ र कतिपय व्यक्तिले ती टर्निङ, ती अप्ठ्यारा, ती साँघुरा गोरेटोहरूलाई सफलतापूर्वक पार गर्नुहुन्छ र जीवन बल्दछ। र त्यही टर्निङ कतिपय हामी व्यक्तिहरूले ती साँघुरा गोरेटोहरूलाई जीवनमा पार गर्न सक्दैनौँ र हामी असफलतामा सधैँ अल्झिन बाध्य हुन्छौँ। र टर्निङ पोइन्टमा हामी त्यस्ता व्यक्तिसँग कुराकानी गर्छौँ जसले ती साँघुरा टर्निङहरूलाई, ती अप्ठ्यारा टर्निङहरूलाई सफलतापूर्वक पार गरेर आफ्नो नाम अमर राख्न सफल भएका छन्। ती व्यक्तिहरूसँग कुराकानी गर्छौँ टर्निङ पोइन्टमा। यो तपाईँको टर्निङ, मेरो टर्निङ, हामी सबैको जीवनमा आउने टर्निङ। र आजको एपिसोडमा हामीसँग को हुनुहुन्छ, आजको अतिथिको बारेमा म यहाँलाई जानकारी गराउन चाहन्छु। हामीसँग आज नेपाली चलचित्र क्षेत्रका एउटा इतिहास बोकेका व्यक्तित्व हुनुहुन्छ, जसले नेपाली चलचित्र क्षेत्रको लामो इतिहास बोक्नु भएको छ। सँगै उहाँ सङ्गीतका सर्जक पनि हुनुहुन्छ, निर्माता पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ र अझ चलचित्र क्षेत्रमा उहाँलाई
नेपाली चलचित्रका राजा भनेर पनि चिनिन्छ। ती व्यक्तिसँग आज हामी कुराकानी गर्छौँ। समग्रमा उहाँको जीवनले तपाईँलाई पक्कै पनि तपाईँको जीवनमा जब जब समस्या आउँछ एउटा प्रेरणा चाहिँ पक्कै दिन्छ। उहाँको जीवनमा आएका विभिन्न त्यस्ता अप्ठ्यारा पाटाहरू तपाईँलाई उत्प्रेरणा दिनको लागि आज तयार छन् ती शब्दहरू। र हामीसँगै रहनुहोला र म आशा अनि विश्वास राख्दछु यो झन्डै 1 घन्टाको यो कार्यक्रमले तपाईँको जीवनमा धेरै परिवर्तन ल्याउँछ। तपाईँले आजको कार्यक्रमबाट के परिवर्तन पाउनुहुन्छ त भन्ने विषयमा प्लिज म यहाँलाई अनुरोध गर्छु, कृपया कमेन्ट बक्समा लेखिदिनु होला आजको एपिसोडको के चाहिँ कुरा तपाईँलाई सबभन्दा बढी मन पर्यो। र मैले यहाँलाई जानकारी गराइहालेँ, आज हामीसँग नेपाली चलचित्र क्षेत्रको लामो इतिहास बोकेका एक अमर स्रष्टा हुनुहुन्छ निर्विक्रम शाह, यानि निर शाह भनेर यहाँले चिन्नुभएको छ। नमस्कार सर, यहाँलाई स्वागत छ कार्यक्रममा। थ्याङ्क यू। अब उमेरले झन्डै को 70 को नजिक पुग्दै हुनुहुन्छ र अहिलेको समयमा स्वास्थ्य यहाँको लागि सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु बनाएको छ। पहिलो प्राथमिकता जुन घटनाले यहाँलाई दोस्रो जन्म दियो त्यसपछि यहाँ स्वास्थ्यप्रति नै बढी फर्किनु भएको छ। कसरी मेन्टेन गरिरहनु भएको छ हेल्थलाई अहिले यहाँले? सबैका लागि प्राथमिकताको विषय मेरो स्वास्थ्य भएको छ। त्यो कारणले पनि मैले मेरो स्वास्थ्यप्रति अलिकति ध्यान दिनुपर्छ भन्ने एक प्रकारको भावना ममा जागृत भएको छ। र विशेष गरेपछि तपाईँले आफैले अघि सोधिहाल्नुभयो, मलाई हार्ट एट्याक भएपछि जीवन बाँच्ने तौर तरिकामा प्रशस्त मात्रामा परिवर्तनहरू आएका छन्। खानपिनमा परिवर्तन आएको छ, हिँडडुलमा परिवर्तन आएको छ। जीवनसँग प्रत्यक्ष सरोकार राख्ने थुप्रै कुराहरूसँग चाहिँ सरकृत विषयहरूमा मैले अपेक्षित मात्राको परिवर्तन ल्याउने प्रयत्न गरेको छु र त्यसले गर्दाखेरि हुनसक्छ मेरो स्वास्थ्यलाई पुनः यस अवस्थामा मैले प्राप्त गरेँ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ जुन पेसामा म संलग्न छु त्यो पेसालाई मैले धेरै नजिकबाट अध्ययन गर्ने अवसर पाएँ जीवनमा। यसरी आफूले चाहेको कुराको त्यति धेरै नजिक पुग्ने सौभाग्य जुन मैले पाएँ त्यो एउटा अलौकिक चाहिँ उपलब्धि हो मेरो जीवनको भन्ने मलाई लागेको छ। र त्यसले मलाई एउटा अपार सन्तुष्टि पनि दिएको छ। भनेपछि त्यो सन्तुष्टि पनि अहिलेसम्म स्वस्थ रहनुको पछाडिको एउटा मुख्य कारण हो कि भन्ने जस्तो मलाई लाग्छ। अब यहाँको जीवनको महत्त्वपूर्ण टर्निङबाट हामी कुराकानी गर्छौँ, तर त्योभन्दा अगाडि यो स्वास्थ्यकै प्रसङ्ग निक्लिएको भएर स्वास्थ्य सबैभन्दा राम्रो उत्प्रेरणा बन्न सक्छ यति, किनकि तपाईँ आफै पनि एउटा हार्ट एट्याकबाट गुज्रिएको व्यक्ति। जस्तै कि हाम्रो समाजमा हाम्रो परिवेशमा बढी मात्रामा के देखिन्छ भन्दाखेरि हामी मरिमरि काम गर्छौँ, मरिमरि हामी सम्पत्ति आर्जन गर्छौँ, सकथोक परिवार बनाउँछौँ, सम्पत्ति बनाउँछौँ, तर कता कता स्वास्थ्य हाम्रो धेरै टाढा पछाडि छोडिदिँदो रहेछ। जब एउटा उमेर गुज्रिसक्छ त्यसपछि ओहो मलाई त स्वास्थ्यले चाहिँ यसरी चाहिँ जाइलाग्यो, स्वास्थ्य ममाथि समस्या बनिदियो भन्ने समस्या आम मान्छेमा देखिन्छ। स्वास्थ्यलाई हामी यदि पहिल्यैदेखि चाहिँ जोगाउँदै आएको भए त हामी बुढेसकालमा पुग्दाखेरि पनि हाम्रो चिन्ता चाहिँ घट्थ्यो होला, होइन? जसरी स्वास्थ्यको चिन्ता सबभन्दा ठुलो चिन्ता बनिएको छ। जीवनको एउटा बिन्दुमा आएपछि केही कुरा चाहिँ नगर्दा नै राम्रो हुँदो रहेछ। तर हरेक घटना परिघटनाबाट मान्छेले केही न केही पोजिटिभ उपलब्धि चाहिँ हासिल गर्ने प्रयत्न गर्दा राम्रो हुन्छ। कुनै पनि दृष्टिकोणबाट केही फाइदै नभएको एउटा कुनै बानी छ यो संसारमा भनेदेखि त्यो बानी भनेको चाहिँ चुरोट खाने बानी हो। सबैभन्दा तल्लो स्तरको निकृष्ट बानी जीवनमा यदि तपाईँ समाउन चाहनुहुन्छ भनेदेखि तपाईँ चुरोट खान थाल्नुहोस्। मैले चाहिँ मेरो जीवनलाई त्यसरी हेरेको छु। र हार्ट एट्याक को चाहिँ मारमा पर्नुको पछाडिको मेरो कारण पनि त्यो थियो। र उपलब्धि चाहिँ के भन्नु होला भनेदेखि यदि त्यो नभएको भए सायद म चुरोट खाइ नै रहा हुन्थेँ कि
र फ्याटल त्यो हार्ट एट्याक जुन मात्राको मलाई आयो त्योभन्दा पनि अझ ठुलो चाहिँ प्रकारको हार्ट एट्याक भएर ओके मेरो मृत्यु नै हुन्थ्यो कि तर त्यो शिक्षा त्यो हार्ट एट्याकले दिएर मलाई गयो जसको कारणले गर्दाखेरि आई हेट स्मोकिङ होइन म स्मोक गर्दा पनि गर्दिनँ कसैले पनि गर्नुहुन्न भन्ने मानसिकतामा बसेको छु र त्यही नै कुरा एडभोकेट गर्न चाहन्छु अरूलाई पनि त्यो आफ्नो एक्सपिरियन्स बाँड्न चाहन्छु भर्खर कलेज प्रवेश गरेको थिएँ होला जब मैले चुरोट खान सुरु गरेँ त्यो मेरो जीवनको सबभन्दा ठुलो भुल थियो यहाँको यो उत्तरले चाहिँ मेरो मनभित्र त्यसै प्रफुल्ल भइरहेछ किनकि धेरै युवाहरूले त्यो पाठ यो तपाईँको जुन तरिकाबाट तपाईँ अभिव्यक्ति राख्नुभयो चुरोटको बारेमा मलाई जहाँसम्म लाग्छ केही न केही युवाहरू पक्कै पनि तपाईँको त्यो जुन घटना थियो जीवनको हार्ट एट्याकको त्यसपछि यहाँले चुरोट रोक्नुभयो यसबाट प्रभावित चाहिँ पक्कै पनि हुनुभएको छ होला म एकदम आभारी छु यहाँको यो उत्तरको लागि अब हामी यहाँको बाल्यकालतर्फ फर्क्यौँ यहाँ गर्वबाटै चाहिँ जीवन जितेको मान्छे कतिपय व्यक्तिलाई थाहा होला या कतिपयलाई थाहा नहोला यो कुरा यहाँ सम्भवतः यदि तपाईँको घरमा त्यो चरम गरिबी जुन थियो त्यो गरिबीले यहाँलाई गर्वमै मार्न सक्ने अवस्था पनि थियो यदि अनर्थ लाग्दैन यो मेरो प्रश्नको भने त्यतिखेरको परिवेशमा म एक्चुअली फर्किन चाहन्छु त्यो त मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण कालखण्ड नै भयो मेरो बाल्यकाल अब मभन्दा अगाडि मेरा दुईजना दिदीहरू जन्मिए तर जिउँदो रहन सकेनन् त्यसपछिको मेरो पालो अब त्यसपछिको मेरो पालो आउँदाखेरि कस्तो अन्धविश्वासबाट मेरो परिवार चाहिँ ग्रसित भयो भन्नु होला भनेदेखि दुईचोटि भइसकेपछि तीनचोटि पनि हुन्छ तीनचोटि पनि हुन्छ भन्ने हाम्रो एउटा अन्धविश्वास छ नि भनेपछि यो बच्चा जन्मियो भनेदेखि पनि यो रहँदैन तर यो जन्मने बेलामा यसको आमालाई पनि त्यत्तिकै चाहिँ हानि पुर्याउन यसले सक्छ भनेपछि यो गर्व तुहाउनुमै परिवारको चाहिँ कल्याण होला भन्ने एक थरी मानिसहरूको बलियो मानसिकता बन्न पुग्यो र त्यसको अगेन्स्टमा मेरी आमा चाहिँ एक्लो उभिन् भनेपछि यो संसारमा सबैभन्दा बढी श्रद्धा गर्ने मान्छे पनि मैले मेरी आमा नै हुँ मेरो त पहिलो टर्निङ पोइन्टै त्यो हो जसमा चाहिँ मेरो आमाको एउटा बहुत महत्त्वपूर्ण भूमिका रहन गयो या त म घरमै तुहाइन्थेँ या मैले जन्म लिन्थेँ जन्म लिँदाखेरिका जति पनि जे जस्तो चाहिँ कुरो सहन पर्थ्यो होला त्यसको लागि तयार भएर मेरी आमाले मलाई जन्म दिएकी हुन् त्यस कारणले म त्यसप्रति उहाँप्रति असाध्यै कृतार्थ छु होइन उहाँको कारणले मैले यत्रो जिन्दगी हेर्न पाएँ तर त्यसपछि सबैभन्दा मेरो जीवनको पहिलो महत्त्वपूर्ण घटना नै यही हो कि मलाई जन्म दिनुभयो मेरो आमाले मलाई मान्छेका रूपमा प्रवेश गराउनु भयो यो संसारमा त्यसपछि तपाईँले आफैले भनिसक्नुभयो मेरो बाल्यकाल त असाध्यै अभाव असाध्यै गरिबीमा बितेको त्यो लेभलको गरिबी संसारको असाध्य गरिब मान्छेको घरमा मात्रै हुन्छ त्यही लेभलको गरिबीबाट म चाहिँ हुर्केको हुँ तर त्यहाँ मेरी आमाले मलाई सङ्घर्ष गर्न पनि सिकाउनु भयो सङ्घर्षमा खरो उत्रन पनि सिकाउनु भयो र गरिबीसँग लड्न पनि सिकाउनु भयो भनेपछि एउटा मान्छेले जीवनमा जति कुरा सिक्नुपर्छ वास्तवमा त्यो सबै कुरा उहाँले त मलाई पहिल्यै सिकाउनु भयो नि त भनेपछि उहाँ मेरो लागि जन्म दिने आमा मात्रै हुनु भएन मलाई जीवन सिकाउने गुरुआमा पनि हुनुभयो क्या बात जीवनमा योभन्दा पनि चाहिँ ठुलो अभाव के बिहोर्नु पर्छ र बिहोर्न पर्दा पनि
यसरी नै चाहिँ अब अड्न सक्नुपर्छ भन्ने पाठ जुन चाहिँ मेरी आमाले मलाई सानैमा सिकाउनु भयो त्यो जीवनभर मेरा लागि काम लाग्यो होइन र मैले जीवनलाई त्यसै गरिकन हेरेँ त्यस्तै किसिमका पुस्तकहरूका बारेमा उहाँले चर्चा गर्नुभयो त्यस्तै किसिमका गीतहरू उहाँले गाएर मलाई सुनाउनु भयो त्यस्तै किसिमका सङ्गीतहरू उहाँले मलाई चाहिँ सुनाउनु भयो उहाँ आफै पनि सङ्गीतमा पोख राख्ने किसिमको महिला हुनुहुन्थ्यो नजानिदो ढङ्गबाट नि उहाँले मलाई परिपक्व हुनका लागि ट्रेन गर्नुभयो र मेरो जीवनको सबैभन्दा पहिलो चाहिँ टर्निङ पोइन्टै त्यही हो द्याट कन्भर्टेड मी इन्टु अ पर्सन हु क्यान फाइट इन हिज लाइफ। यहाँले आफ्नो आमाको बारेमा त्यसरी बताइरहँदा मेरो मन पनि एकदम आमामय भइरहेछ। त्यतिखेर म कता कता भावुक पनि भइरहेको छु। यहाँको आमाप्रति आस्था जुन एउटा श्रद्धा सुमन व्यक्त गर्नुभएको छ, म एकदमै आभारी छु। जुन आमाले यहाँलाई चाहिँ जीवनमा आमा मात्र होइन गुरु आमाको पनि भूमिका निर्वाह गर्नुभयो, एकदम आभार प्रकट गर्छु यहाँको आमाप्रति। अब हामी यहाँकै त्यही बाल्यकालबाटै कुराकानी अगाडि बढिरहेका छौँ। त्यसपछि आमाले यहाँको मार्ग दिशा आमाले नै दिनुभयो। कतिपय हाम्रो समाजमा यस्तो देखिन्छ कि अभिभावकले बालबच्चालाई जन्म दिन्छन्, हुर्काउँछन्, बढाउँछन्, तर त्यही पछि बच्चा ठुलो भइसकेपछि आमा बिर्सिन्छ, बुवा बिर्सिन्छ। त्यस्ता व्यक्तिले पनि यो समाजलाई चाहिँ सन्देश दिए भने त्यो सन्देश कस्तो हुन्छ होला, होइन? कस्तो नराम्रो मेसेज जान्छ होला ती व्यक्तिहरूले जो आमा बुवाले चाहिँ। आमा भनेको नि भौतिक सम्बन्धको पराकाष्ठ हो। एक्ज्याक्टली। मानिसको सम्बन्ध त्योभन्दा प्रगाढ अरू कोहीसँग पनि हुन सक्दैन। एक्ज्याक्टली। र त्यही एउटा चाहिँ व्यक्ति हो जसलाई तपाईँले एकचोटि गुमाएपछि पुनः प्राप्त गर्न सक्नुहुन्न। उसले त तपाईँलाई चाहिँ पेटभित्र राखेर हुर्काएकी छ नि, त्यो त अरू कसले गरे हुन्छ र कसले पनि गरे हुँदैन संसारमा, एउटै मान्छेले गरे हुन्छ। एक्ज्याक्टली। जोसँग तपाईँ यो पृथ्वीमा प्रवेश गर्नुभन्दा अगाडिदेखि नै सम्बन्धित हुनुहुन्छ, तिनले गर्वमै तपाईँलाई खुवाएकी छिन्, गर्वमै तपाईँको हेरविचार गरेकी छिन्, स्याहार सुसार गरेकी छिन् भनेपछि त्यो माया कस्तो हुन्छ होला, त्यो अब भोक्याबुलेरी सामान्य भोक्याबुलेरीमा एक्सप्लेन गर्न सकिँदैन सायद, होइन? मलाई दुःख लाग्छ कुनै मानिसले आफ्नो आमालाई प्रताडित गरेकोमा। वास्तवमा त्यस्तो नहोस् भन्ने मैले चाहना राख्नु स्वाभाविक हो। र उहाँ बाँचुन्जेल अब मैले त उहाँलाई जन्मेदेखि गुरुआमा मानेर आएको, त्यसमा कहिले पनि कमी हुन दिइनँ, होइन? बडा आकस्मिक किसिमबाट उहाँको मृत्यु भयो। अब केही वर्ष अझ बढी हुनुहुन्थ्यो कि हामीसँग उहाँ, होइन? सो अहिले पनि जीवनमा मैले सबैभन्दा धेरै मिस गर्ने त मेरो आमालाई नै हो। यहाँसँगको संवादले आज मलाई अलिक बढी भावुक बनाइरहेछ। अब यो भावुकताबाट बाहिर निस्किन्छु अब एकछिन। ओके, अब जब यहाँको जन्म भयो त्यसपछि चाहिँ चलचित्र क्षेत्रमा लाग्नभन्दा पहिला पनि यहाँका इच्छा थियो होला, चाहना थियो होला, सँगसँगै यहाँका अभिभावकका पनि आफ्नै इच्छा चाहनाहरू थियो होला कि जीवनमा के भन्ने, के गर्ने। ती धेरै इच्छा चाहनाहरूलाई छिचोल्दै चलचित्र क्षेत्रमा आउनुभयो होला। अब त्यतिखेरको परिवेश के थियो, के बन्छु भन्ने चाहना थियो, के कता कुन क्षेत्रमा जान्छु भन्ने चाहना थियो? यद्यपि घर परिवारबाट चाहिँ यहाँलाई एउटा ठुलो ठाउँमा पुर्याउन सक्ने सपना चाहिँ देखिसक्नु भएको थिएन होला, तर पनि यहाँभित्र एउटा चाहना चाहिँ थियो होला। ती कुराहरू छन् भन्नुला भनेदेखि थुप्रै, माने त्यो एउटा बडा औपन्यासिक छ क्या मेरो जीवन। त्यस कारण अब त्यो सबै कुरा वर्णन गरिराख्नलाई, सबै कुरा इन डिटेल कुरा गरिराख्नका लागि हामीसँग समयको अभाव हुनसक्छ। तर प्रमुख बिन्दुहरू जसले जीवनमा एक ठाउँबाट अर्को ठाउँमा मलाई पुर्यायो तिनका बारेमा चर्चा गर्दाखेरि चाहिँ नि यहाँनिर आएर पनि मेरी आमा जोडिन आइपुग्नुहुन्छ कि भन्नु भनेदेखि यो नजानिदो ढङ्गबाट
यो संस्कृति कला भन्ने कुरोमा साहित्य सङ्गीत भन्ने कुरासँग म चाहिँ नजिकिँदै गएकै हुँ। ओके। अब त्यो किन त्यस्तो भयो त भनेर तपाईँले मलाई सोध्नुभयो भनेदेखि नि त्यसको एन्सर वास्तवमा मसँग छैन, किन मलाई नै थाहा छैन किन भयो। र एकभन्दा बढी कारण हुनसक्छ जसले गर्दाखेरि त्यस्तो हुन गयो। तर फ्याक्ट चाहिँ के हो भनेदेखि अलि बढी काल्पनिक संसारमा आफूलाई चाहिँ संलग्न राख्ने चाह चाहिँ ममा निश्चित रूपमा हुर्किएर गएको। त्यो मैले आफ्नो अन्तर्वार्ताहरूमा धेरैचोटि भनिसकेँ कि अब विभिन्न किसिमका चाहिँ सिसी बोतल ब्याट्री आदि इत्यादि जम्मा गरेर तिनलाई चाहिँ एउटा पात्र बनाएर तिनलाई खेलाइराख्ने र त्यही खेलमा दिनभर चाहिँ मग्न रहने भनेपछि त्यो त एक प्रकारको सङ्गीत नाट्यतर्फको झुकाव नै हो त्यो, होइन? जुन बेला मैले चाहिँ नाटक खेलेँ त्यस बेला पनि मेरी आमाले मलाई तँलाई नाटक खेल्न इच्छा छ भनेदेखि खेल्दा कुनै नराम्रो होइन, तर त्यो काम बहुत इमान्दारी साथ गर है भनेर सिकाउनु भयो। नाटक खेल्दा खेल्दै म चाहिँ सिनेमा खेल्न पुगेँ। सानो एक्स्ट्राभन्दा अलिकति माथिल्लो रोलबाट मैले मेरो सिनेमाको करियर सुरु गरेको हुँ। 5-7वटा पनि थिएन होला, 4-5वटा सिन भएको ब्ल्याक एन्ड व्हाइट सिनेमा परिवर्तनबाट मैले मेरो करियर सुरु गरे हुँ। त्यो सिनेमा पछि धेरै पछि मेरी आमाले पनि हेर्नुभयो र उहाँले मलाई भन्नुभयो यो ठिकै छ, प्रारम्भको लागि ठिकै छ, तर यति मात्र गरेर त कलाकार बन्न सक्दैनस्, त्यसका लागि तैँले योभन्दा बढी मेहनत गर्नुपर्छ। योभन्दा बढी मेहनत गर्नका लागि लगनशीलताका साथ यसमा लागिराख्नुपर्छ भनेर भन्नुभयो। म तपाईँलाई मैले सुरुमै भनिसकेँ कि उहाँका प्रत्येक वचन मेरा लागि चाहिँ त्यो मैले काट्नै नसक्ने आदेश हुन्छ। यहाँको जीवनको सबभन्दा ठुलो गुरु आमा नै उहाँले बोल्नु भएपछि त्यो मेरा लागि सकियो, त्यो अन्तिम सत्य क्या। ओके। मेरो जीवनको अन्तिम सत्य भनेको मेरो आमाले बोलेका वचनहरू। म प्रत्येक चाहिँ युवाहरूलाई, प्रत्येक छोराहरूलाई रादर के निवेदन गर्न चाहन्छु भनेदेखि आमाहरूले बोल्नु भएका कुरा गम्भीरतापूर्वक बुझ्ने प्रयत्न गर्नुहोस्। एक्ज्याक्ट। उहाँले जे चाहनु भएको हो त्यो त्यही ढङ्गमा अभिव्यक्त गर्न नसक्नु भएको पनि हुनसक्छ, तर उहाँको चाहिँ अभिप्रायमा शङ्का गर्ने ठाउँ रहँदैन। एक्ज्याक्टली। भनेपछि प्रपर ल्याङ्ग्वेज प्रयोग गर्न सक्नु भएन होला, प्रपरली सम्झाउन सक्नु भएन होला, प्रपर भोकाबुलरी युज गर्न सक्नु भएन होला। त्यसकारण हामीले अझ बढी गम्भीर भएर उहाँले के भनिरहनु भएको छ भन्ने कुरा सुन्नै पर्छ। किनभनेदेखि आमा त्यही मात्र एउटा व्यक्ति हो जसले कहिले पनि तपाईँलाई भलो नहुने कुरा गर्दै गर्दैन। एक्ज्याक्टली। मेरो जीवनमा यति धेरै महत्त्वपूर्ण परिवर्तन मेरी आमाले ल्याउन सकिन् भने ऐयौँ मानिसको जीवनमा पनि आमाले परिवर्तन ल्याउन सक्छिन् भोलि, होइन? त्यही अर्थमा हामीले आफ्नो राष्ट्रलाई पनि बुझेका छौँ। हामीले हाम्रो देशलाई त्यसै जननी एक्ज्याक्टली राष्ट्र आमा भनेर भने होइन नि त। एक्ज्याक्टली। त्यो भन्नुको पछाडि केही कारण छ होला। एक्ज्याक्टली। मानि यो देश मेरो फुपू हो भनेर त भन्दैनौँ नि हामी। यो देश मेरो आमा हो भनेर भन्छौँ। एक्ज्याक्टली। देयर इज अ रिजन। भनेपछि त्यो आमा भौतिक सम्बन्धको पराकाष्ठ हो। एक्ज्याक्टली। अब यो टर्निङमा हो, कलाकारिता क्षेत्रमा, अभिनय क्षेत्रमा यहाँको टर्निङ सुरुवाती अवस्थामा कतिको अप्ठ्यारो रह्यो, कतिको सजिलो रह्यो, कतिको साँघुरो रह्यो? जब यहाँ कलाकारिता क्षेत्रमा पहिलो सुरुवाती अवस्थामा प्रवेश गर्नुभयो नि, पहिलो चलचित्रसम्म त यहाँले 700 रुपियाँ पारिश्रमिक पाउनु भएको थियो।
है त्योभन्दा अगाडि नै यहाँ चाहिँ अभिनय चाहिँ गर्नुहुन्थ्यो सुरुवाती चरणमा हरेक पेसा सुरुवात गर्दै गर्दा हरेक व्यवसाय सुरुवात गर्दै गर्दा हरेक क्षेत्र सुरुवात गर्दै गर्दा अप्ठ्यारा टर्निङ आउँछ नि डेफिनेटली आउँदैन आइहाल्छ नि यहाँको समय कस्तो थियो त्यो अब मेरो समय भनेको त सिनेमै नभन्ने समय थियो नि म यस्तो प्रोफेसनमा चाह राख्थेँ जुन प्रोफेसनले जरो गाडेकै थिएन यो देशमा होइन सिनेमा बनेन सिनेकर्मी हुने हो सिनेमै नबन्ने देशमा के सिनेकर्मी हुने तर सौभाग्यवश के भयो भन्नु होला भनेदेखि फाट्ट सिनेमासँग मेरो संलग्नता चाहिँ जोडिँदै गयो कि जस्तो परिवर्तन खेलेँ अब त्यो त सिनेमा रिलिज हुनै 2 वर्ष लाग्यो होइन लामो समय लाग्थ्यो त्यति बेला तर त्यसको सुटिङ सकेर म दार्जिलिङमा पढ्दै थिएँ त्यति बेला म दार्जिलिङ पढेको दार्जिलिङमा जाने बित्तिकै त्यहाँ प्रताप सुब्बाजीले खोजिरहनु भएको रहेछ मलाई अब प्रताप सुब्बाजीले पनि चाहिँ किन खोज्नु भएको रहेछ भने उहाँले मैले एउटा नाटक खेलेको देख्नु भएको रहेछ नाटक हेर्नु भएको रहेछ र पनिबोय भन्ने फिल्म बनाउन लाग्नु भएको रहेछ त्यो पनिबोयमा पनिबोय भन्ने पात्र खेलाउनको लागि उहाँ खोजिरहनु भएको रहेछ चौरस्तामा टुरिस्टलाई घोडा चढाउने सयस केटो त्योसँग चाहिँ म आबद्ध हुन पुगेँ र त्यो समहाउ त्यो कन्टिन्यू भयो त्यो त्यसपछि तत्कालै फेरि सिक्किमतिर सिनेमा बनाउने कुरा आयो तर त्यसमा चाहिँ म संलग्न हुन पाइनँ किनभने ती सिनेमाहरू नै बनेनन् त्यो बनेर कुराकानी चाहिँ चल्यो अब अडिसनमा जाने वर्कसपमा भाग लिने त्यस्तो चाहिँ भइरहेको थियो हल्का रूपबाट म नेपाल फर्केँ त्यसपछि मेरो पढाइ सकेर म नेपाल फर्कँदाखेरि चलचित्र संस्थान भन्ने भर्खरै खुलेको थियो र त्यसले कलाकार आह्वान गरे रहेछ अब मैले त्यसमा पनि फेरि दरखास्त दिनु पर्थ्यो अहिले लोकसेवा आयोगको चाहिँ जाहिर खा जस्तो दरखास्त दियौँ हामी 11 जना चाहिँ पास भएका हौँ त्यो गोर्खापत्रमा नामै छापिया छ त्यो लाजिम पाठमा थियो त्यति बेला त्यसको अफिस लाइन लागेर ठुलो सिनेमा हलमा टिकट किन्न बसेर लाइन बसेर चाहिँ त्यो गरेर त्यो हामी चाहिँ त्यो चलचित्र संस्थानको फिल्मको लागि सहभागी भयौँ र सानो रोल त्यहाँ पनि प्राप्त भइहाल्यो मनको बाध हो त्यो पहिलो फिल्म हो चलचित्र संस्थानको त्यो मनको बाँधमा खेलिसकेपछि त्यसका निर्देशक प्रकाश थापाजीले चाहिँ मलाई सिन्दुरमा पहिलो मेजर ब्रेक दिनुभयो मेरो पिताजी मलाई चाहिँ करियर डिप्लोमेट बनाउन चाहनुहुन्थ्यो होइन त्यति बेला परराष्ट्र मन्त्रालयले यङ एडुकेटेड मान्छेहरूलाई छान्दै ट्रेनिङ पनि गर्थ्यो मलाई त्यो ट्रेनिङमा सेलेक्सन पनि म भइसकेका थिएँ र म त्यो करियर डिप्लोमेटको ट्रेनिङ गर्नका लागि यहाँ चाहिँ सिंहदरबारमा चाहिँ प्रशिक्षणको लागि जानुपर्ने मान्छे त्यो चाहिँ त गइन तर चलचित्र संस्थानतिर कलाकार बन्न चाहिँ म गएको हुँ अघि मैले एउटा प्रसङ्ग सुरुवाती अवस्थामा निकालेको थिएँ जति ठुलो सपना हुन्छ मान्छेको त्यति ठुलो चुनौती पनि हुन्छ त्यति ठुलो समस्या पनि हुन्छ जति ठुलो चुनौती र समस्या हुन्छ त्यति नै ठुलो शानदार सफलता पनि हात पर्छ फेरि मैले यो कहाँ जोड्न चाहेँ भन्दाखेरि जुन जमानामा नेपालमा टेलिभिजन थिएन टेलिभिजन खोल्ने कुरामा पनि मान्छेले यहाँ गिज्याउने अवस्था थियो कसैले चाहिँ टेलिभिजन खोल्छु नेपालमा भनेर आँट गर्यो ती व्यक्ति मेरो अगाडि सामुन्ने हुनुहुन्छ अहिले त्यतिखेर जब यहाँले टेलिभिजन नेपालमा चाहिन्छ टेलिभिजन खोल्छु भनेर लाग्दाखेरि यहाँलाई गिज्याउने मान्छे धेरै थिए पछि टेलिभिजन स्थापित गरेरै छोड्नु भयो यहाँले त्यो एउटा यहाँको जीवनको महत्त्वपूर्ण टर्निङ र महत्त्वपूर्ण सफलता जसपछि यहाँलाई टेलिभिजनका पिता पनि भनियो अब त्यो प्रसङ्गमा एक्चुअली चाहँ कतिको चुनौतीपूर्ण थियो यहाँ जब कसैले सोच्न नसकेको चिज यहाँ एक्लैले सोच्नु भएको थियो त्यतिखेर टेलिभिजन चाहिँ हेर्ने बानी नेपालमा विकसित भइसकेको थियो जसरी
सिनेमा हेर्ने बानी नेपालमा विकसित भइसकेको थियो नेपालमा सिनेमा बन्नुभन्दा अगाडिदेखि नै। यो दुईटा कुरा असाध्यै महत्त्वपूर्ण छ, बहुत गम्भीरतापूर्वक बुझ्नुपर्छ। एउटा, सिने भ्युइङ को इतिहास सिने मेकिङको इतिहास भन्दा पुरानो हो नेपालमा। एक्ज्याक्टली। टेलिभ्युइङको इतिहास पनि टेलिभिजन ब्रोडकास्टिङको इतिहास भन्दा पुरानो हो नेपालमा। एक्ज्याक्टली। भनेपछि टेलिभिजन ब्रोडकास्टिङ हाम्रा लागि हामीले पो नगरेर हो त। एक्ज्याक्टली। अरू कसैले त चाहिँ स्पिल ओभर सिग्नल्सहरू हेरेन हो, त्यताबाट पोखेर आएको सिग्नल्सहरू हामीले हेरेन हौ। अब फ्रिक्वेन्सीमा बग्ने सिग्नल्सहरू भनेको त त्यसलाई सिमानाले रोकेर त राख्न सक्दैन। भनेपछि त्यो प्रभाव त झन् बढ्दै जाने भयो नि त। भनेपछि त्यो फाँड त आफूले पनि आफ्नै किसिमबाट सुरु गर्नु पर्यो नि। एक्ज्याक्टली। तर हामीले चाहिँ हाम्रो फाँट सुरु गर्दाखेरि, टेलिभिजनमा आफ्नो फाँट सुरु गर्दाखेरि टेलिभिजन नेपालकै जनशक्ति सिर्जना गरेपछि मात्रै गऱ्यौँ। सिनेमामा चाहिँ हामीले आफ्नो जनशक्ति सिर्जना गरेनौँ र त्यसको कन्टेन्टका लागि चाहिँ धेरै लामो समयसम्म हामी चाहिँ क्रिटिसाइज्ड भइराख्नु पर्यो, आलोचित भइराख्नु पर्यो। किनभनेदेखि बाहिरबाट ल्याएर गऱ्यौँ नि त। अब यहाँनिर हुनै पर्छ भनेर चाहिँ यसतर्फ काम अगाडि बढाउँ नि त भनेर सङ्कल्पित एक हुल मानिसहरू यसमा लागिसकेपछि किन हो कतिपय मानिसहरूले हुन दिन चाहेनन् त्यो। म आज पनि मलाई अचम्म लाग्छ है। तर तीनटा कुरा मैले सिकेका थिएँ। एउटा, कलेक्टिभ चाहिँ एफोर्ट जहिले पनि सक्सेसफुल हुन्छ भन्ने। दोस्रो, लगनशीलता र इमान्दारिता त छँदैछ। एक्ज्याक्टली। भनेपछि यही तिनटै कुरा लागू गरे हो त्यहाँ पनि। पहिला, एकाडेमिक क्वालिफिकेसनलाई बन्देज नराखेर हामीले 32 जना डेडिकेटेड युवाहरूको समूह सिर्जना गर्यौँ र तिनलाई टेलिभिजन प्रशिक्षण दियौँ। प्रशिक्षण दिनका लागि फिनिस टेलिभिजनबाट 2 जना आउनुभएको थियो, एर्की भितोनेन र लिना भितोनेन भन्ने प्रड्युसर छन्। ओके। तिनीहरू गुरुबा र गुरुआमा हुन् नेपालको टेलिभिजनका। ओके। किनभने फर्स्ट ब्याचलाई उनीहरूले पढायो। त्यो त्यसको जमरको भारत दत्त कोइरालाजीले मिलाइदिनु भएको WIF मार्फत। ओके। भनेपछि प्रशिक्षित हुनु पर्यो नि नेपाली जनशक्ति। भनेपछि यी 32 जना मानिसहरू प्रशिक्षित भइसकेपछि मात्रै जस्तो सुकै होस् यिनीहरूले नै प्रड्युस गरे सामग्री लिएर हामी चाहिँ दर्शक समक्ष जान्छौँ भनेर हामी गयौँ। ओके। चुनौतीपूर्ण थियो। भनेपछि कसले के भन्छ, ऊ रिसाउँछ कि ऊ खुसाउँछ कि त्यतातिर हामी लाग्दै लागेनौँ। हामीले हाम्रो आत्मालाई सोध्यौँ, टेलिभिजन हामीलाई चाहिन्छ चाहिँदैन। चाहिन्छ। किन चाहिन्छ? किनभने हाम्रो भएन भने अर्काको हामीले हेर्नुपर्ने हुन्छ। एक्ज्याक्टली। इट्स एज सिम्पल एज द्याट। भनेपछि हाम्रै क्रिएट गर्नु पर्यो। अब उहाँहरूले त उहीँबाट देखाउने प्रस्ताव पनि त ल्याउनु भयो नि। ओके। आधा घन्टा 1 घन्टा चाहिँ उतैबाट देखाउने रे नेपाली र त्यही नै चाहिँ नेपाली टेलिभिजन हो अरे। त्यो त नेपाली टेलिभिजन होइन। हामीले चाहेको त त्यो होइन। नराम्रो हुन्छ, बिगिनिङमा कमजोर हुन्छ, तर आफ्नै जनशक्तिले सृजना गरेको चाहिँ नेपाली हो भनेर हामी लाग्यौँ। तर कसरी लाग्यौँ? एकदमै लगनशीलताका साथ, एकदमै इमान्दारिताका साथ 34,000 नेपाली रुपियाँ लिएर टेलिभिजन खोल्न लाग्यौँ नि। 32 जना युवाहरू लिएर। तर ती 32 जना युवाहरू कस्ता थिए भन्नु होला भने ती सङ्कल्पित थिए। तिनले त्यो इमान्दारिता र लगनशीलताका पाठ त्यसरी नै पढिसकेका थिए।
र ती 32 जना आफ्नो देशलाई असाध्यै माया गर्थे। सिर्जना गरे त नेपाली टेलिभिजन इस्टाब्लिस गरे। त्यो एक्लैले, त्यसकारण तपाईँको अघि भन्नुभयो नि, म एक्लैले गरेकै होइन। भिजन चाहिँ यहाँले त्यो 32मा 33औं व्यक्ति चाहिँ म। क्या बात। त्यसलाई नेतृत्व मैले गरेँ हुँ। र हामीले चाहिँ सिनेमा उद्योगले गरेको मिस्टेक रिपिट नगरेको यही हो। हामीले हाम्रै जनशक्ति सिर्जना गरेपछि मात्रै टेलिभिजन ब्रोडकास्टिङ सुरु गरेको हो। त्यो बेला हामी एक्लै थियौँ, तर हाम्रा प्रतिस्पर्धीहरू थिए। विदेशबाट आउने स्पिल ओभर सिग्नल्सहरू त यसै पनि प्रतिस्पर्धी थिए। त्यसको साथसाथै रेडियो नेपाल थियो नि त हाम्रो त प्रतिस्पर्धी। त्यसको त पहुँच बहुत राम्रो, असाध्य पपुलर मिडिया त्यति बेला। तर उसको नीतिसँग बिल्कुल अलग रहेर हामीले चाहिँ आफूलाई अगाडि बढाएका हौँ। र हाम्रो चाहिँ सङ्गीत नाट्य क्षेत्रका मानिसहरूको अतुलनीय योगदान छ यसलाई माथि बढाउन। त्यसपछि त टाढाको बस्ती, राप, निमित्त नायक, रूपमती भन्ने सिरिजहरू आउँदाखेरि सडक सुनसान हुन थालेको। गौरवशाली इतिहास छ। एक्ज्याक्टली। तर त्यसको पछाडि पनि मेरी आमा जिउँदै हुनुहुन्थ्यो। म पटक पटक उहाँलाई चाहिँ कार्यक्रम हेरेर समीक्षा गर्नका लागि म भन्थेँ उहाँलाई। र यहाँकी आमा मलाई लाग्छ अहिले पनि जीवित हुनुहुन्छ, यहाँका शब्दमा, यहाँका भावनामा, यहाँका विचारमा, यहाँका इच्छा शक्तिमा, यहाँका सङ्कल्पमा अहिले पनि मैले आमालाई जीवितै देखिरहेको छु। म भनेकै मेरी आमा त एक्ज्याक्टली। म बाँचुन्जेल मेरी आमा बाँचेकी हुन्छ। एक्ज्याक्टली। कति मिठो लागिरहेछ यहाँको उत्तर मलाई। म प्रस्तुत गर्न सकिरहेको छैन मेरो भाव चाहिँ। म आफै भित्रबाट यो यस्तो उत्तर आउला भन्ने मैले चाहिँ सोचेको थिइनँ, तर त्यो उत्तरले मलाई साँच्चै नै टर्निङ चाहिँ पोइन्टको कुरा गर्नुपर्दा नि, जसका आदर्शका कारणले गर्दाखेरि जीवनप्रतिको अवधारणामा परिवर्तन आयो, उसको बारेमा चर्चा नगरिकन त हुँदै हुँदैन। त्यस्तै छ। अब मैले प्रसङ्गलाई अब अलिकति, किनकि समय पनि हामीसँग कम छ, थोरै समयमा धेरैभन्दा धेरै यहाँको कुरा चाहिँ मैले लिने प्रयास गरिरहेको छु। कतिको सफल हुन्छु। अर्को पनि एउटा महत्त्वपूर्ण पात्र छ यहाँको जीवनमा, यहाँले सायद बिर्सिनु भएको छ भने म सम्झाउने कोसिस गर्छु, र सम्झिनु भएको छ भने कृपया विस्तृत गरिदिनु होला त्यसलाई। जुन पात्रले यहाँले त्यसपछि जुन पात्रलाई कहिल्यै पनि भेट्नु भएन, सम्झनामा मात्रै छिन् ती पात्र अहिलेसम्म, जसले यहाँलाई मिठो गीतको सिर्जना चाहिँ दिएर गइन्। झ्यालबाट हेर्नुहुन्थ्यो, देख्नुहुन्थ्यो, उनलाई कल्पना गर्दै आविष्कार जुन गीत गर्नुभयो यहाँले, जुन शब्द यहाँको त्यसपछि रचना ल्याउनु भयो, त्यस्तो त्यसपछि यहाँको सङ्गीत यात्रामा कहिल्यै पनि पछाडि फर्केर हेर्नु परेन। धेरै पात्रहरू छन् शिवजी मानि, जो मेरो चाहिँ सम्झनामा सदैव सल्बलाइरहनु भएको हुन्छ। प्रशस्त मात्रामा त्यस्ता पात्रहरू हुनुहुन्छ होइन। तर मेजर पोइन्टहरू मेजर पोइन्टहरू, म आफै पनि त युवक थिएँ नि। एक्ज्याक्टली। भर्खरै मेरो विवाह पनि भएको थिएन। आई वाज अ यङ म्यान होइन। त्यति बेला एउटा अनुशासित मस्तिष्क स्थापना गर्नका लागि मैले नेपाल प्रहरीमा ट्रेनिङ गरेको छु। ओके। कठोर ट्रेनिङ। र आफूलाई एउटा अनुशासित परिपाटीमा आफ्नो पेसागत मर्यादालाई अगाडि बढाउनका लागि कुन हदसम्म सघाउँछ त भन्ने कुरा सिकायो। भनेपछि द्याट वाज अगेन अ भेरी इम्पोर्टेन्ट टर्निङ पोइन्ट अफ माई करियर। ओके। मानि मेरो अलिकति चाहिँ डिस्टर्ब्ड माइन्डलाई नि, डिस्टर्ब युवा माइन्ड, धेरै यङ मान्छे मलाई चाहिँ एउटा अनुशासित घेराभित्र ल्याउनुमा त्यसले चाहिँ ठुलो रोल प्ले गर्यो। एक्ज्याक्टली। जीवनको एउटा चाहिँ कालखण्डमा पुगेपछि तपाईँले आफ्नै बारेमा
सो चिन्तनको अभियान चाहिँ प्रारम्भ गर्नै पर्ने हुँदो रहेछ। एक्ज्याक्टली। किनभनेदेखि सारा जीवन तपाईँ चाहिँ अरूलाई चिन्दै बिताउनुहुन्छ, त्यो क्रममा आफूलाई चाहिँ चिन्नु भएको हुँदैन क्या। भनेपछि त्यो त अनौठो कुरो हो नि। एक्ज्याक्टली। 1 लाख मान्छे म चिन्छु भन्ने, म आफैलाई तर कसलाई चाहिँ चिन्नु भएको छैन त भन्दाखेरि आफैलाई चाहिँ चिन्नु छैन। गजब। भनेपछि पशुपतिनाथको श्लेषमान्तक वनमा गएर प्रत्येक दिन बेलुकी 5 बजेदेखि 7 बजेसम्म 7 वर्ष तपस्या गरेको छु मैले। ओके। त्यो मेरो आध्यात्मिक स्पिरिचुअल लर्निङ त हो नै होइन, तर त्यो सो विश्लेषण त्यो आफूलाई चिन्ने प्रयत्न। जस्तै अब पेसामा जति यहाँ आनन्दित हुनुभयो होइन, जति निष्ठावान हुनुभयो, इमान्दार हुनुभयो, त्यसको फलस्वरूप आज यहाँलाई यो स्थानमा पाइएको छ। अब म यहाँको सङ्गीत क्षेत्रमा अलिकति ढल्किन खोजिरहेको थिएँ अघि नै, मेरो अघि नै भन्न खोजेको कुराको आश्रय पनि जस्तै जुन युवतीलाई को कल्पनामा जुन युवतीलाई देखेर यहाँले आँखैमा कसैको तस्बिर गीत कालजयी बन्न पुग्यो र अहिले पनि हामी सबैको मन मस्तिष्कमा त्यो गीत खर्र आउँछ। त्यसमै धेरै गीतहरू पनि यहाँको कालजयी बने। त्यस्ता कुन कुराहरूले यहाँलाई प्रभावित पारे जसले गर्दा यति मिठा कालजयी गीतहरू यहाँले ल्याउनु भयो? त्यो मानिस प्रत्येक क्षण नै मान्छेलाई कुनै न कुनै चिजले चाहिँ तपाईँको चेतन वा अवचेतन मनमा प्रहार गरि नै, जस्तै छोरीबाट प्रभावित भएर छोरी मलाई भागी नछ त, त्यो त छोरीलाई अघितिरै राखेर लेखेको गीत हो मैले। त्यो मैले साँच्चीकै एक्ज्याक्टली नै चाहिँ छोरीलाई अगाडि राखेर ल तिमीलाई जे मन छ त्यो गर भनेर भने र आकाङ्क्षा हो मेरो छोरीको नाम। त उनले जे गरिन् त्यही कुरो मैले लेख्दै गएँ र त्यसलाई पछि अलिकति परिमार्जित गरेँ। त्यो मेरो घरको माथि चाहिँ कौशल मैले लेखेको गीत हो, म त अझै पनि सम्झन्छु। त्यो राम्रो भयो। तर कस्तो भन्नु होला भने ट्रुथ नै चाहिन्छ। सबभन्दा ठुलो कुरा चाहिँ सत्यता नै हो। भने शाश्वत सत्यलाई त कुनै अर्को कुराले रिप्लेसै गर्न सक्दैन नि। एक्ज्याक्टली। मैले गीत लेख्ने भनेको मेरै लागि हो। म अहिले पनि लेख्छु। गीत लेख्नु एउटा कुरा हो, ती गीतहरू कसैले सङ्गीतबद्ध गरेर गाउनु भने अर्को कुरा हो क्या। मानि सङ्गीतबद्ध हुन् नहुन्, गायनबद्ध हुन् नहुन्, त्यो गीतको भाग्यमा निर्भर गर्ने कुरो हो। जस्तो हाम्रो आफ्नो भाग्य हुन्छ त्यस्तै ती गीतहरूका पनि आफ्नै किसिमका भाग्य हुन्छन् होला। तर मेरो काम त लेख्नु हो नि, म लेखिरहेको छु। त्यस कारण म लेख्छु र नितान्त आफ्नो लागि लेख्छु। त्यसले मलाई एक किसिमको चाहिँ सन्तुष्टि दिन्छ नि। पछिल्लो खण्डमा गएर मैले कथा पनि लेखेँ होइन, तर ती सबै गीतहरूभित्र नि तपाईँले वर्णन जस्तो अघि भर्खर तपाईँले प्रश्न गर्नुभयो नि एउटा चाहिँ मैले झ्यालमा देखेको युवतीको बारेमा, त्यस्तै केही न केही तत्त्व, केही न केही प्रसङ्ग, केही न केही विषय, केही न केही व्यक्ति, केही न केही कथा, केही न केही हाँसो, केही न केही आँसु त लुकेकै हुन्छ होइन। वन्डरफुल। त्यसले तपाईँको चाहिँ मनोविज्ञानलाई तरङ्गित गरेपछि कसैको आँखाबाट आँसु मात्रै भएर निस्केला होइन, कसैको मनभित्र व्यथा भएर अड्केर बस्ला। मेरो चाहिँ हकमा ती अक्षरहरू बनेर गीतहरू बनेर कापीमा पोखिने भए। जसरी एउटा खोला बग्छ हामी त्यसै गरी बगिरह जस्तो महसुस भइरहेछ मलाई अहिले। जसरी एउटा कथा बग्छ त्यसै गरी हामी बगिरह जस्तो महसुस भइरहेछ अहिले। अब अलिकति प्रसङ्ग जस्तै यो क्षेत्रमा यतिका लामो समय बिताउँदै गर्दाखेरि कहिल्यै पनि यो क्षेत्रबाट विमुख बनाउँ, कहिलेकाहीँ यो क्षेत्र छोडौँ, म अर्को क्षेत्रमा लाग्छु, म निराश भएँ। कहिलेकाहीँ हामी सबैलाई लाग्छ नि आफ्नो पेसाप्रति एकोहोरो गर्दा गर्दै पनि हामी निराश हुन्छौँ। कहिलेकाहीँ दिगदारी आउँछ, फ्रस्ट्रेसन आउँछ, नगरौँ क्यारे, पेसा छोडौँ क्यारे, अन्तै जाउँ क्यारे, भागौँ क्यारे, त्यस्ता विचार कतिपय युवाहरूलाई आउँछ। हामी सबैको स्वभावमा आउँछ नै। अब यतिका लामो वर्ष
यतिका लामो वर्ष त्यो 700 चाहिँ पहिलो चलचित्रको पैसादेखि लिएर यहाँसम्म जुन यो नामसम्म आइपुग्दासम्म यहाँ बिचमा आयो होला निकै दिगदारीहरू कसरी जित्नुभयो ती विचारहरूलाई कलाकार हुँ कलाकार भएको कारणले गर्दाखेरि बढी संवेदनशील हुनु स्वाभाविकै भयो भनेपछि सानो सुखले पनि धेरै आनन्दित हुने सानो दुःखले पनि धेरै आतंकित हुने भने अलि एक्जाजुरेटेड म्यानरमा चाहिँ उनीहरू फिल गर्छन् नि कलाकारहरू बढी भावुक हुन्छन् त्यस कारणले अब भावुक भएका कारणले गर्दाखेरि अति भावुक भएका कारणले गर्दाखेरि अझ मानि स्वाभाविक हो यस्तो ह्यात तरिका भन्ने फिलिङ आएको छ ओके कसरी जित्नु भन्ने फिलिङ पनि आएको छ ह्यात तरिका भन्ने फिलिङ पनि आएको छ भन्ने फिलिङ पनि आएको छ ओहो अनेक किसिमका फिलिङहरू आएका छन् होइन तिनै फिलिङहरूको मिश्रित एउटा जीवन भनेको अनि जीवनलाई जीवन बनाउनका लागि तिनै तत्त्वहरूले त चाहिँ भूमिका निर्वाह गरेका हुन्छन् जसले मेरो जीवनमा पनि त्यस्तो आएको छैन भन्नु त गल्ती कुरा हो आएका छन् तर आइसकेपछि पनि नि विमुखै भएर बस्न चाहिँ सकिया छैन भनेपछि श्रीमान श्रीमतीको झगडा जस्तो हो कि एकछिन परालको आगो जस्तो म यो सिनेमा खेल्न अब यो क्षेत्रै छोडिदिन्छु सिनेमा क्षेत्र यहाँबाट कोठाबाट निस्केर गयो घर पुगुन्जेलसम्म एउटा चाहिँ कलाकार साथीलाई आइज न गफ गर्नु भने बोलाइन्छ यहाँकै एउटा प्रसङ्ग जोड्दै सिनेमा क्षेत्र यहाँको श्रीमतीको सौदा मान्नु भएको छ छोड्नै सक्नु भएन सिनेमा क्षेत्र छोड्ने भन्ने त कल्पनासँग पनि गर्न सक्दिनँ अब त सिनेमासँगको मेरो नाता जीवनले त कहिले पनि तोड्दैन मृत्युले मात्रै तोड्छ म गङ्गालाल अस्पतालमा हार्ट एट्याक भएर लड्दाखेरि निको होस् भनेर चाहना राखेर मेसेज मात्रै देशभरिबाट लाखौँको सङ्ख्यामा आयो नि कुराकानीको अब अन्तमा छौँ र जहाँसम्म यो एपिसोड हेर्ने हुने युवाहरूले आजको यो अङ्कबाट धेरै कुराहरू सिक्नुभयो होला यद्यपि मैले पनि यहाँसँग कुरा गर्दा यो बिट मार्न चाहिँ मलाई मन छैन फेरि पनि हामी व्यक्तिगत रूपमा कतै बसेर यहाँका बाँकी कुराहरू म पक्कै पनि सुन्नेछु यहाँको महत्त्वपूर्ण समयको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु र जाँदै जो हामीलाई सुनेर बस्ने हेरेर बस्ने जो हामीलाई यतिखेर देखिएर पनि रहनु भएको छ सुनि पनि रहनु भएको छ यहाँका दर्शक यहाँका फ्यान यहाँका शुभचिन्तक र आजका युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ आज सर्वाधिक महत्त्वपूर्ण समय हो र तपाईका लागि एउटा महत्त्वपूर्ण प्रसङ्ग तपाईँ आफै हो एक्ज्याक्टली भनेपछि आफूलाई चिन्ने प्रयत्न गर्नुहोस् बाँकी सारा कुरा आफसे आफै ठिक किसिमको चाहिँ सतहमा उत्रिन्छ आदरणीय दर्शक मित्रहरू आजको यो एपिसोड हेरिसकेपछि यहाँका मनमा आएका विचार भावना र यहाँका मनमा उब्जिएका ती अथाह प्रसङ्ग छन् भने कृपया कमेन्ट बक्समा लेखिदिनु होला आजको अङ्क यहाँलाई कस्तो लाग्यो र आजको अङ्कले यहाँलाई कहाँनिर छोयो त कुन प्रसङ्गले तपाईँलाई सबभन्दा बढी छोयो त त्यो प्रसङ्ग पनि हामीलाई लेखिदिनु होला यदि कुनै पनि प्रसङ्गले तपाईँलाई कतै पनि परिवर्तन गरेको छ भन्ने महसुस गर्नुभएको छ भने पनि कृपया हामीसँग सेयर गरिदिनु होला यही अनुरोध गर्न चाहन्छु र यहाँहरू सम्पूर्ण दर्शक साथीहरूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु र आजका विशेष अतिथिज्यूप्रति पनि हार्दिक कृतज्ञ रहेँ र यो अङ्कबाट म सिमोन नेउपाने बिदा चाहन्छु अर्को हप्ता फेरि पनि एकजना फरक क्षेत्रका फरक व्यक्तित्वसँग फरक टर्निङका साथमा उपस्थित हुन्छौँ बिदा चाहे नमस्कार यस्तै भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउको घन्टी थिच्न नभुल्नुहोला।